आज म यहाँ पकौडा बनाउन गइरहेको छु। आजको पकौडा क्याबेज जसलाई मैले चप गरेर रेडी गरेँ। त्यस्तै महत्त्वपूर्ण ओनियन, त्यसलाई पनि मैले लामो लामो पारेर चप गरेर रेडी गरेर यहाँ मिसाउँदैछु। थप मेरो पोटेटो पनि यहाँ मिसाएको छु। पकौडालाई चाहिने महत्त्वपूर्ण बेसन, यस्तै कर्नफ्लावर, जिन्जर गार्लिक पेस्ट, टर्मरिक, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, चिल्ली पाउडर, गरम मसाला, स्वाद अनुसार नुन, इच्छा अनुसार बेकिङ पाउडर, चिल्ली, कोरिएन्डर महत्त्वपूर्ण। यिनी सबैलाई मैले यहाँ राम्रोसँग मिलाउन गइरहेको छु। क्याबेज, पोटेटो र ओनियनबाट आफै पानी आउँछ। यसरी मोल्दा मोल्दा मिसाउँदाखेरि र तयार भयो। अब पकाउने काम सुरु गर्दैछु। यो मिडियम फ्लेम हिटमा तेल तातिसक्यो र मैले पकौडी यसो डल्लो डल्लो पारेर यसमा हाल्न गइरहेको छु। मलाई जहिले पनि पकौडी देख्दा सायद थुक नै आइहाल्छ। मेरो यो एकदम महत्त्वपूर्ण परिकारमा पर्दछ। म जहाँ पनि बाहिर घुम्न जाँदाखेरि पकौडी पाएपछि म हुरुक्कै हुन्छु। यसरी यहाँ पाक्न गइरहेको छ। अब ब्राउन जति भइसकेपछि अब यसलाई मैले फर्काउन गइरहेको छु ताकि चारैतिरबाट राम्रोसँग पाकोस्। यसरी राम्रो कलर आइसकेपछि अब यसलाई यहाँबाट मैले निकाल्ने तयारी गर्दैछु र अब चेक गर्दैछु सबैतिर। ल है अब रेडी भयो, निकाल्न गएँ र यसलाई मैले प्लेटिङ गर्दैछु। ल है टेस्ट गरौँ कस्तो छ। वाह, माइन्ड ब्लोइङ क्रन्ची पकौडा तयार भएको छ। यहाँहरूले पनि म जस्तै घर बसी बनाएर खानुहोला। धन्यवाद यहाँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा।